काम चलाउन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डललाई पूर्णता दिन असंवैधानिक भन्दै कानूनविदहरूले आलोचना गरेका छन् यसअघि नै मन्त्री परिषद विस्तार गरेपछि असंवैधानिक भन्दै अदालतमा पनि मुद्दा दायर भएको अवस्था छ एक रिपोर्ट वैशाख एकतिस गते आफूसहित पुरानै मन्त्री परिषदलाई निरन्तरता दिएर शपथ लिनुभएका ओलीको क्याबिनेटमा माओवादीबाट एमाले प्रवेश गरेका सात मन्त्रीको पद सर्वोच्च अदालतले खाइदियो त्यसपछि जसपालाई सरकारमा ल्याएर ओलीले जेठ एक्काइस गते मन्त्रीमण्डलमा व्यापक हेरफेर गर्नुभयो जसपालाई आठ मन्त्री र रा दुई राज्य मन्त्री गरेर रा दस मन्त्री दिनुभयो भने एमालेका मन्त्रीहरू हटाएर छजना मात्रै राखेर रा सत्र सदस्य मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो जसको विरुद्धमा अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको छ सर्वोच्चले सुनवाई गर्दै असार आठ गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालयलाई लिखित जवाब पेश गर्न आग्रह गरेको छ अदालतले आदेश दिएको दुई दिन बित्न नपाउँदै प्रधानमन्त्रीले फेरि पनि मन्त्री परिषद विस्तार गर्नुभयो नेपालको संविधानको धारा सतहत्तर एकमा प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री हुन नपाउने व्यवस्था छ अर्थात् अहिले प्रतिनिधि सभा विघटन था। भएको अवस्थामा प्रधानमन्त्री स्वतः काम चलाउ हुनु भएको छ जुन काम चलाउ सरकार तथा मन्त्री परिषदलाई धारा सतहत्तर तिन अनुसार सोही मन्त्री परिषदले काम चलाउनु पर्ने व्यवस्था छ यो व्यवस्थाको विरुद्धमा प्रधानमन्त्री अगाडि बढ्नु असंवैधानिक भएको वरिष्ठ अधिवक्ता शेरबहादुर केसीको भनाइ छ उहाँले भर्खरै गर्नुभएको छ दुई दोस्रो दो पटक भयो उहाँ चुनावमा जितेर आएर मेजोरिटी कमान गरेको जस्तो प्राइम मिनिस्टर भएर उहाँले मन लागि संविधानलाई पनि व्यवस्था गर्दै धारा सतहत्तरलाई उल्लङ्घन गर्दै उहाँले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ त्यो गैर कानुनी छ गैर संवैधानिक छ र धारा सतहत्तरको एकको मर्म विपरीत छ र तिनको मर्म विपरीत छ अदालतको आदेशलाई व्यवस्था गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लोपटक मन्त्री परिषद विस्तार गरेको छ दिनपछि आज आठजना मन्त्री थपेर जनाको कोटा पूरा भयो नेपालको संविधान दुई हजार बहत्तरले भन्दा बढी मन्त्री बनाउन नपाउने व्यवस्था गरेको छ तर प्रधानमन्त्रीका केही कदमले गर्दा अधिवक्ताहरू भने प्रधानमन्त्रीले संविधान छाडिसकेको बताउन थालेका छन् वरिष्ठ अधिवक्ता केसीका अनुसार अहिलेको अवस्थामा उहाँलाई जे मन लाग्छ त्यही नै कानुन र संविधान बनाउन खोजेकाले यो अवस्था आएको हो जुन देश जनता र संविधानको लागि घातक हुनेछ उहाँले संविधानलाई पनि मान्नुहुन्न अब संविधान छोडिसक्नुभयो उहाँको इच्छामा उहाँले इच्छा गरेपछि त्यही नै संविधान भएको छ अहिले अब हेर्नुहोस् उहाँ संविधानलाई मान्ने भए त संसद पनि विघटन गर्न पाउनुहुन्न उहाँले उहाँ अहिले छ तिनको लार्जेस्ट पार्टीको प्राइम मिनिस्टर विश्वासको मत पनि लिनु भएको छैन त्यसरी उहाँले अब संविधानलाई नमानेर उहाँले इच्छामा जे चाहनुहुन्छ त्यही संविधान भन्ने बनाउन खोज्नु भएको छ यो मुलुकको लागि लागि नेपाली जनताको संविधानको विपरीत हो जेठ एक्काइसमा मन्त्री परिषद पुनर्गठन गर्नुभएका ओलीले एकसाता नबित्दै मन्त्री परिषद विस्तारका लागि सिफारिस गर्नुभएको हो नयाँ विस्तारसँगै मन्त्री परिषद पच्चिस सदस्य भनेको छ संविधानमा नेपालको सङ्घीय मन्त्री परिषद अधिकतम पच्चिस सदस्य मात्र हुने व्यवस्था छ